साथीहरु यता हेर्न सक्नुहुन्छ मेरो हातमा यो चाहिँ नबिल बैंकको डलर कार्ड हो हैन। आज म तपाईलाई नबिल बैंकबाट डलर कार्ड लिनका लागि के कस्ता प्रोसेस गर्नुपर्छ, कुन फर्म हुन्छ हैन, कसरी भर्ने सबै डिटेलमा जानकारी दिनेछु साथीहरु। त्यो पनि तपाई एक दिनमै यो सबै काम गर्न सक्नुहुन्छ साथीहरु। मात्र 5 मिनेटमै तपाई डलर कार्ड पनि लिन सक्नुहुन्छ। त्यसैले साथीहरु भिडियो अन्तिमसम्म हेर्नु होला। तपाई मात्र नबिल बैंक हैन, तपाई नेपालको कुनै पनि बैंकबाट डलर कार्ड लिन सक्नुहुन्छ साथीहरु। तर जुन बैंकबाट तपाई डलर कार्ड लिन खोज्नु भएको छ त्यो बैंकमा तपाईले एकाउन्ट खोलेको चाहिँ हुनुपर्छ। जस्तै कि यता हेर्न सक्नुहुन्छ हैन, यो नबिल बैंकको आई कार्ड हो हैन। अब यो चाहिँ एप्लाई गर्नको लागि के कस्ता प्रोसेस हो अब आउनुस् मोबाइलको स्क्रिनमा। तर भिडियो सुरु गर्नुभन्दा पहिले म एउटा कुरा भन्न चाहन्छु साथीहरु, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि आगामी समयमा म तपाईको लागि यस्तै भिडियोहरु लिएर आउनेछु। अब आउनुस् मोबाइलको स्क्रिनमा अनि फर्म चाहिँ कसरी भर्ने हैन, कुन कुन फर्म हुन्छ सबै डिटेलमा जानकारी दिनेछु। अब आउनुस् मोबाइलको स्क्रिनमा। साथीहरु तपाई जुन बैंकबाट डलर कार्ड लिन चाहनुहुन्छ त्यो बैंकमा तपाई यदि गएर त्यहाँको कर्मचारीलाई भन्नुहुन्छ भने कि डलर कार्ड चाहिएको छ, कुन फर्म भर्नुपर्ने हुन्छ हैन, अनि त्यहाँको कर्मचारीले तपाईलाई 4-5 वटा पन्ना टाँसिएको एउटा फर्म दिनेछ हैन। त्यो फर्म चाहिँ यो प्रकारको हुनेछ साथीहरु हैन। सुरुमा तपाईले साइन गर्नुपर्ने हुन्छ, त्यसपछि दोस्रो फर्ममा पनि साइन गर्नुपर्ने हुन्छ, त्यसपछि अझै एउटा हुन्छ हैन, त्यसमा पनि साइन गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि अर्को फर्म यता हेर्न सक्नुहुन्छ। मैले कसरी डलर कार्ड निकालेको थिएँ भने यता हेर्न सक्नुहुन्छ। सुरुमा डेट लेख्नु होला, त्यसपछि ब्रान्चमा तपाईको कुन ब्रान्च पर्छ हैन, तपाईको बैंक कुन ब्रान्च पर्छ हैन, त्यो ब्रान्चको नाम दिनु होला। त्यसपछि तपाई आफ्नो प्यान नम्बर दिनु होला। त्यसपछि मुनि हेर्न सक्नुहुन्छ एकाउन्ट होल्डर नेममा तपाई आफ्नो नाम दिनु होला। त्यसपछि एड्रेस तपाई दिन पनि सक्नुहुन्छ, नदिँदा पनि फरक पर्दैन हैन। म पनि दिएको थिएन हैन। त्यसपछि मोबाइल नम्बर दिनु होला, त्यसपछि इमेल आइडी दिनु होला साथीहरु। इमेल आइडी अनिवार्य रूपमा तपाईलाई दिनै पर्छ हैन। त्यसैगरी हाम्रो अन्तिम फर्म रहेको छ साथीहरु, यता हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ तपाईलाई डलर लोड गर्नको लागि काम लाग्नेछ साथीहरु, किनकि मात्र डलर कार्ड लिएर के पनि हुनेवाला छैन, त्यसमा डलर पनि लोड गर्नुपर्ने हुन्छ हैन। अनि मैले यता हेर्न सक्नुहुन्छ $60 लोड गरेको थिएँ। $60 यता चाहिँ $60 लेख्नु होला हैन। रिक्वेस्ट USD अमाउन्टमा $60 लेख्नु होला। त्यसपछि रेट चाहिँ कति हो हैन, तपाई इन्टरनेटबाट निकाल्न सक्नुहुन्छ साथीहरु। जस्तै कि $1 को 133 रुपैयाँ चाहिँ हुन्थ्यो हैन, अनि यता 133.55 हुन्थ्यो हैन। त्यसैगरी $60 को टोटल चाहिँ 8012 रुपैयाँ चाहिँ भएको थियो हैन, 8012.70 हैन। त्यसैले यता चाहिँ यो तरिकाले तपाई पनि लेख्नु होला त कति डलर लोड गर्नुहुन्छ त्यो हिसाबले हैन। अनि त्यसैगरी कार्ड नम्बर पनि राख्न सक्नुहुन्छ, अनि नराख्दा पनि केही फरक पर्दैन साथीहरु, किनकि जतिखेर तपाई यो फर्म लिनका लागि बैंक जानुहुन्छ हैन, त्यतिखेर नै बैंकको कर्मचारीले तपाईको प्यान कार्डको फोटोकपी मागेको हुन्छ हैन, अनि तपाईले दिनुपर्ने हुन्छ हैन। अनि त्यसैले त्यो प्यान कार्ड दर्ता गरेर तपाईको बैंक एकाउन्टमा हैन, अनि मात्र डलर कार्ड प्रोभाइड गरेको हुन्छ। त्यसैले यता कार्ड नम्बर, प्रिपेड एकाउन्ट नम्बर अनि कार्ड एक्सपायर डेट नराख्दा पनि फरक पर्दैन। अनि त्यसपछि यहाँ साइन गरेर दिनु होला हैन। दिने बित्तिकै तपाईकोमा डलर लोड पनि हुनेछ, तपाई डलर कार्ड पनि पाउनुभयो। तर डलर लोड हुनमा कम्तीमा 3-4 घण्टाको टाइम लाग्नेछ साथीहरु हैन। त्यसैले टेन्सन नलिनु होला, तपाईकोमा डलर लोड भइहाल्छ। अनि अर्को कुरा साथीहरु, अब चाहिँ तपाईको माइन्डमा कुरा आउँदै होला फ्री फायर अनि पबजीमा टपअप कसरी गर्ने, टिकटकमा कोइन कसरी किन्ने हैन। यदि यस्तो खाली क्वेशन तपाईको माइन्डमा आउँदैछ भने युट्युबमा यो भिडियो हेर्नु होला। मेरो युट्युब प्रोफाइल ओपन गरेर हैन यो भिडियो हेर्नु होला। अनि यो भिडियो एन्ड स्क्रिनमा पनि प्ले हुनेछ, तपाई क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। हस् त साथीहरु, भिडियो हेरिसकेपछि तपाईको मनमा कुनै क्वेशन छ भने कमेन्टमा सोध्नु होला। अनि भिडियो अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गर्नु होला, किनकि म आगामी समयमा तपाईको लागि यस्तै भिडियोहरु लिएर आउनेछु। अहिलेको लागि यति नै, एन्ड बाइ बाइ।